नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व न्यायाधीश बलराम केसीमाथि कडा टिप्पणी गर्नुभएको छ। नागरिकता विधेयकका नाममा राजनीतिक भन्ने लेख लेखेको भन्दै उहाँले केसीमाथि आलोचना गर्नुभएको हो। सोमबार सिन्धुपाल्चोकका माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले संविधान बुझेकै रहेनछन्, कसरी बीएल पास गरे, कसरी न्यायाधीशमा छानिए भन्दै व्यङ्ग गर्नुभयो। राष्ट्रपतिले विचार गर भनेर पठाएपछि नागरिकता विधेयकमाथि संसदमा छलफल गर्नुपर्नेमा संविधानले नचिनेका केही पाखुरेहरू बसेर जस्ताको तस्तै पास गर्ने निर्णय गरेको ओलीले बताउनुभयो। यो संसदमाथि हमला भएको उहाँको दावी छ। ओलीले लिम्पिया धुरा लिपुलेक र कालापानीलाई समेटेर नेपालले जारी गरेको नक्सा भारतलाई मन नपरेको बताउनु भएको छ। ओलीले नेपाली भूमि 60 वर्ष अगाडिदेखि भारतले भोग चलन गरिरहेको बताउनुभयो। यसबारे नबोलेको भन्दै उहाँले गठबन्धनका शीर्ष नेताहरूमाथि प्रश्न गर्नुभएको छ। हामीले नक्सा जारी गर्यौं, संविधानमा त्यसलाई अंग बनायौं र हामीले पत्राचार गर्यौं यो हाम्रो भूभाग फिर्ता दिनुहोस्। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन, भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्नु पर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागे, हामी अरूको जमिनमा दाबी गरिराखेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिराखेका छौँ, त्यति पनि मन नपराउने त्यस्तो पनि हुन्छ? त्यस कारण यो मन पराउनु पर्छ, फिर्ता गर्नुपर्छ। यो कुरासँग यो गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ, यिनीहरूले लिम्पिया दुरा लिपुले कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पिया दुरा लिपुले कालापानी नेपालको हो कि होइन? त्यही ठाउँको मान्छेहरू तपाईँले त डाँडामा उभिएर हेर्दा पनि देख्नु, त्यो भन्नुहोस् त्यो हो कि होइन? महान क्रान्तिकारी, अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पिया दुरा लिपुले कालापानी कसको हो बोल्नुहोस्? अस्ति जाँदा किन चुइक्क बोल्नु भएन? इन्डियामा चुइक्क बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ, फेरि उहाँ बोल्नुहोस्, कसको लिम्पिया दुरा लिपुले कालापानी? शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, आफूलाई नबोलाएकोमा बडो दुखित भएर बस्नुभएको छ आजकल। शेरबहादुरलाई पनि बोलाएँ, प्रचण्डलाई पनि बोलाएँ, मलाई बोलाएनन् भनेर एकदम छप्पड भएर बस्नुभएको छ। तानाशाहीले फरक विचार सुन्न सक्दैन, तानाशाहीले फरक विचारलाई सहन सक्दैन, सअस्तित्व उसले मान्दैन, एकलौटी हुनुपर्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ, काङ्ग्रेस लगायत। मैले अस्ति पनि भने, हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन। आज शरीरमा गोली लिएर, छर्रा लिएर, बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडफिएर तिनीहरू हिँडिराखेका छन्। प्रचण्डले त्यसको बारेमा चुइक्क चर्चा पनि गर्दैन। यो गठबन्धन सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसक्यो, तिनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ। बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ,
जाँडखाका मान्छे जाँडखान मरेका मान्छेहरूका शालिक बनाउँदै हिँडेका छ। लडाकुहरूका शालिक बनाउनु पर्छै पर्दैन, शहीदका शालिक बनाउनु पर्छै पर्दैन। माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर